हेलो एंड नमस्ते हजुरहरु सबैजनालाई हाम्रो यस युट्युब च्यानल र हाम्रो यो किचन गार्डनमा स्वागत छ। यो हाम्रो कागतीको बिरुवा। त आजको हाम्रो यस भिडियोमा म हजुरहरुलाई इयर लेयरिङ कसरी गर्ने भन्ने सम्बन्धी जानकारी लिएर आएको छु। यदि इयर लेयरिङ के हो भन्नु पर्दाखेरि कुनै पनि एउटा मुख्य बिरुवाबाट हामीले त्योबाट धेरै एउटा बिरुवा बनाउन चाहन्छौ भने हामीले त्यसलाई इयर लेयरिङबाट सार्न सकिन्छ, किनकि यो एउटा मेथड अफ प्रोपागेसन हो। यसमा के गरिन्छ भन्दा एउटा कुनै राम्रो स्वास्थ्य हाम्रो जुन हागामा त्यसबाट जरा निकालेर यो जरा निक्लिसकेपछि हामीले यो हागालाई काट्ने र यसलाई हामीले यदि माटोमा लगायौँ भने योबाट अर्को एउटा बिरुवा हामीले निकाल्न सकिन्छ र यो हागाबाट जरा पलाउने प्रोसेसलाई नै इयर लेयरिङ भनिन्छ। र आजको यस भिडियोमा म हजुरहरूलाई यो कुन बिरुवाहरूमा हामीले इयर लेयरिङ गर्न सकिन्छ र इयर लेयरिङ हामीले कस्तो तरिकाबाट र के कुरा ख्याल गरेर गर्नुपर्छ भनेर सम्पूर्ण जानकारी लिएर आएको छु। र कति पनि ढिला नगरिकन आउनुहोस् सुरु गरौँ आजको यस भिडियो इयर लेयरिङमा। इयर लेयरिङमा अर्को महत्त्वपूर्ण कुरा भनेको हाम्रो कभरिङ मिक्सर कसरी बनाउने। जब हामीले हाम्रो ब्रान्चको बार्क निकालिसकेपछि त्यसलाई हामीले एउटा कभरिङ मिक्सरले कभर गर्नुपर्छ र तपाईँले हामी देख्न सक्नुहुन्छ कभरिङ मिक्सरको लागि मैले भर्मी कम्पोस्ट लिएको छु। भर्मी कम्पोस्ट र हाम्रो टप गार्डन सोइल हाम्रो माथिपट्टिको सतहको माटो लिएको छु र यसलाई चाहिँ मैले अहिलेको लागि यो मिक्सर बनाउनलाई बराबर भाग गार्डन सोइल र भर्मी कम्पोस्ट लिएको छु। यसको बाहेक हामीले स्प्याग्नम मस पिट मसलाई पनि प्रयोग गर्न सकिन्छ तिनीहरूलाई भिजाएर र यदि हजुरसँग भर्मी कम्पोस्ट छैन भने हामीले माटोले मात्र पनि गर्न सकिन्छ, माटोबाट पनि राम्रोसँग हुन्छ। र अब हामी यो दुइटालाई मिसाएर हामीले कभरिङ मिक्सर रेडी गर्छौँ है। त तपाईँले हेर्न सक्नुहुन्छ तर यो त्यति राम्रो भएन, म यसमा थोरै पानी एड गर्नेवाला छु। र पानी एड गर्नुहोस् र पानी एड गरेर फेरि अघिको जस्तै गरेर मुछ्नुहोस्। हाम्रो कभरिङ मिक्सर लगभग तयार भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ यो यस्तो टाइपको हुनुपर्छ र यसमा पहिला यसरी उम्लाले दबाउनुहोस् र जुन हाम्रो यो डेन्ट बन्छ नि यो डेन्ट बनिसकेपछि अब फेरि यसलाई हामीले यसरी कभर गर्दाखेरि यो राम्रोसँग कभर भएर फेरि जोइन भएर एउटा गोल खालको डल्लै बन्नुपर्छ हो। यति भएपछि यो हाम्रो रेडी भयो। आजको इयर लेयरिङ मैले हाम्रो यो घरमा भएको यो कागतीको बोर्डमा गर्न गइरहेको छु र यो इयर लेयरिङ गर्ने तरिका स्ट्यान्ड हो, यो हामीले सबै ठाउँमा यही तरिकाले प्रयोग गर्न सकिन्छ। तपाईँहरूले यहाँनिर पनि हेर्न सक्नुहुन्छ यो मैले 1 मन्थ पहिला मैले इयर लेयरिङ गरेको र यो सक्सेसफुल्ली नै यसमा रुटहरू आइसकेको छ। अब म हजुरहरूलाई कसरी हामीले यो बार्क रिमुभ गर्ने भनेर भन्छु है। त सुरुमा हामीले कुन चाहिँ हाँगा चुज गर्ने भनेर एकदमै महत्त्वपूर्ण कुरा रहेको हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यो हाँगा हुनसक्ला अथवा यो हाम्रो मेन हाँगा सेलेक्ट गर्ने कि अथवा अन्य कुनै हाँगा कसरी सेलेक्ट गर्ने भन्नु पर्दाखेरि थाहा पाउनुपर्ने कुरा भनेको हामीले जहिले पनि कुनै एउटा साइड ब्रान्चमा इयर लेयरिङ गर्दा एकदमै राम्रो हुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ यो बोर्डको लागि यतापट्टिको साइड ब्रान्च र कस्तो खालको ब्रान्चेसहरू हजुरले सेलेक्ट गर्नुपर्छ भन्दाखेरि जुन ब्रान्चहरूको थिकनेस पेन्सिल साइजको छ, यसको अर्थात् तपाईँले हेर्न सक्नुहुन्छ यो पेन्सिलको जुन हाम्रो यो यसको साइज छ हाम्रो यही साइजको थिकनेस भएको ब्रान्च भयो भने एकदमै राम्रो हुन्छ इयर लेयरिङको लागि। योभन्दा सानो खालको पेन्सिल साइजभन्दा सानो खालको ब्रान्चेसहरूमा नगर्नु होला। तपाईँले अब यहाँ हेर्न सक्नुहुन्छ अब सेकेन्ड स्टेपमा हामीले कहाँनिरको बार्क रिमुभ गर्ने भनेर ख्याल गर्नुपर्छ। तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर हाम्रो फर्स्ट जुन हाम्रो पहिलो एउटा नोड छ त्यो नोड भनेको यहाँनिर जहाँनिर पात आएको छ यहाँनिर हाम्रो फर्स्ट नोड छ एउटा नोड र अर्को एउटा नोड एरिया तलनिर एरियानिर छ। यो दुईवटा नोड बिचको रिजनलाई इन्टर नोड स्पेस भनिन्छ र हामीले बार्क रिमुभ गर्ने भनेको यही इन्टर स्पेस रिजनको जुन हाम्रो यो माथिल्लोपट्टिको नोड छ योभन्दा थोरै तल र यो तल्लो नोडभन्दा थोरै भित्र पर्ने गरेर हामीले हाम्रो बार्क रिमुभ गर्नुपर्छ र यो कुरा हामीले ख्याल गर्नुपर्छ एकदमै हामीले इयर लेयरिङ गर्दाखेरि।
दुईटा नोड को बीच को हम इंटरनोडल रिजन में हम तेस को बार्क रिमुव करने तर पहिलो जो हम नोड हो नोड भन्दा ठैक्क तल नेरी हमें कटिंग करोड को तल कर भादा खेल हम एकदम राम्रो रूटिंग होने चांस अथवा सक्सेसफुल रूटिंग होना सकने रिजन के नोड को तल हो इस कारण नोड को तलबा कटिंग कर। अब थर्ड स्टेप कुनै पनि खालको एउटा शार्प नाइफ लिनु हजुरसँग त्यो हाम्रो इयर लेयरिङ गर्ने नाइफ भए पनि हुन्छ कटिङ नाइफ भए पनि हुन्छ अथवा घरमै ब्लेड भए पनि हुन्छ तर अलिकति केयरफुल्ली गर्नु अथवा चक्कुले पनि गर्न सकिन्छ तर हामीले सही तरिकाले गरियो भने कुनै पनि खालको चिजहरूबाट हामीले यो इयर लेयरिङ गर्न सकिन्छ। अब म हजुरहरूलाई बार्क कसरी रिमुभ गर्ने भनेर देखाउँछु है त। माथिल्लो नोडभन्दा तलतिर हामीले अब यो हाम्रो जुन यो क हजुरको ब्लेड अथवा केही हुन्छ यसलाई लिनुहोस् एकचोटि थोरै भित्रसम्म कप्प कोप्नुहोस् यो बाहिरको जुन हाम्रो यो बोक्रा भनिन्छ नि नेपालीमा बार्क भनिन्छ इङ्ग्लिसमा यो बोक्रालाई मात्र छेड्ने गरेर हामीले काट्नु पर्यो एकदमै हल्कासँग गर्नुहोस् नआत्तिकन। अब ठ्याक्कै यही यसलाई सर्कुलरली नै यो ब्रान्चेस ब्रान्चको सर्कुलरली नै हामीले यो बार्कलाई यही लेभलमा निकाल्नुपर्छ काट्नुपर्छ सुरुमा त। तपाईँहरूलाई म नजिकबाट देखाउन चाहन्छु तपाईँले हेर्नुहोस् यहाँनिर हामीले रेडियली नै यसको वरिपरि सर्कमफेरेन्समा काटेका छौँ यताको साइडबाट यो एकदम राम्रोसँग काट्नु होला यदि बिचमा कुनै भाग रह्यो भने योभन्दा माथिपट्टिको बार्क पनि रिमुभ हुन्छ जुन गर्दा राम्रो हुँदैन यसलाई एकदमै आनन्दले राम्रोसँग यसरी गोलो गरेर काट्नु सेम वेले अब हामीले यहाँनिर पनि तलको नोडभन्दा माथिपट्टि नै काट्छौँ है त। अब हामी फोर्थ स्टेपमा गयौँ मसँग तपाईँले हेर्न सक्नुहुन्छ यो बार्किङ स्पियर छ अब यसको हेल्पबाट मैले जानेर अघि हामीले कट बनाएको थियौँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँबाट मैले बार्कलाई निकाल्छु अब यो स्पियरलाई मैले बिस्तारै एउटा इन्डमा हाल्छु र फर्स्ट माथिपट्टिको एउटा लेयर हेर्नुहोस् हामीले बार्क रिमुभ गरिसकेका छौँ कस्तो राम्रोसँग कम्प्लिटली बार्क आयो वरिपरिको तपाईँले यहाँ पनि हेर्न सक्नुहुन्छ यसको ठ्याक्क लाएर रेडियल रूपमा हामीले बार्क निकाल्यौँ। अब स्टेप नम्बर फिफ्थ स्टेपमा हामीले के गर्नुपर्छ भन्दाखेरि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो यसकोमा हजुरले एउटा चिप्लो चिप्लो खालको पदार्थ महसुस गर्न सक्नुहुन्छ हाम्रो यो हाम्रो हार्डवुडको अगाडि यो क्याम्बियम लेयर हो र यो क्याम्बियम लेयरलाई हामीले यसरी सफा गर्नुपर्छ हल्का खुर्के जस्तो गरेर हामीले यो क्याम्बियम लेयरलाई सफा गर्नुपर्छ किन क्याम्बियम लेयरलाई हामीले यसरी फाल्नुपर्छ भन्नुहुन्छ भन्दाखेरि हाम्रो यो बार्कको मेन फङ्सन भनेको माथिपट्टिको खानेकुरालाई तल जरासम्म पुर्याउने हो यो हाम्रो बाहिरको खोलले र यदि हामीले यो क्याम्बियम लेयरलाई फालेनौँ भने यो क्याम्बियम लेयरले यो फेरि कनेक्सन जोइन गरिदिन्छ यो बार्कहरूको र यसमा फेरि यो बार्कको टिस्यु ग्रोथ भयो भने हाम्रो जुन रुटिङ गर्ने हो रुटिङ हुँदैन यसले हिल गराउँछ हाम्रो यो औनलाई त्यस कारणले गर्दा हामीले यो क्याम्बियम लेयरलाई रिमुभ गर्नुपर्छ जेन्टली गर्नु होला जेन्टली यसरी स्क्र्याच गर्नु होला यसको माथिपट्टि र यो क्याम्बियम लेयर यसरी निस्किन्छ है तपाईँले हेर्न सक्नुहुन्छ यो तरिकाले क्याम्बियम लेयर बाहिर निस्किन्छ। अब हामी आयौँ हाम्रो सिक्स्थ स्टेजमा जुन हामीले अघि नै यो रेडी गरिसकेका थियौँ हाम्रो यो कभरिङ मिक्सर अब हामीले यो कभरिङ मिक्सरलाई ठ्याक्क तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ जहाँनिर हामीले बार्क फाल्यौँ यो बार्कलाई कम्प्लिटली कभर हुने गरेर ठ्याक्क कसरी गर्ने एकदमै उपयुक्त हुन्छ भन्दाखेरि यसको ठिक ब्याक साइडमा हजुरले यो हाम्रो अघि बनाएको कभरिङ मिक्सरलाई राख्नुहोस् र यो स्टिमलाई भित्र प्रेस गरिदिनुहोस् यसरी भित्र प्रेस गरिदिनुहोस् तपाईँले हेर्न सक्नुहुन्छ। अब यसलाई यसरी यताबाट रोल गरेर कभर गरिदिनुहोस् कभर गरेर राम्रोसँग यो माटोलाई यसमै अडाइदिनुहोस् एउटा बल जस्तो बनाइदिनुहोस् क्या यहाँ
यो खास गरी हामीले यसरी छोप्नु पर्ने भनेको हामीले यो मोइस्चर कन्जर्भेसनको लागि मात्र हो, अरू यसबाट मोइस्चर कन्जर्भेसन र यसले रुटको लागि चाहिँ एउटा ग्रो हुने खालको मिडियम मात्र देला भनेर हो। ल यसरी अब हामीले यसलाई क्लोज गऱ्यौँ। अब हाम्रो लास्ट स्टेपमा जुन हामीले अघि नै रेडी गरेको प्लास्टिक छ, यो प्लास्टिकलाई हामीले राम्रोसँग यसको वरिपरि कभर गर्नुपर्छ। किन हामीले यस्तो गर्नुपर्छ भन्दाखेरि मोइस्चर कन्जर्भ गर्नलाई, जुन हाम्रो यो माटोहरूमा भएको मोइस्चर हुन्छ यो मोइस्चर चाहिँ लस नभइदियोस् भनेर हामीले यसलाई राम्रोसँग कभर गर्नुपर्छ। तपाईँहरूले आनन्दले नातिकन यसको ठ्याक्कै यो माथिपट्टिको इन्ड र तलपट्टिको इन्डलाई छोप्ने गरेर हामीले यसलाई प्लास्टिकले ऱ्याप गर्नु, सुरुमा अलिक टाइट ऱ्याप गर्नुहोस् है, यसलाई लुज भन्दा नि हल्का टाइट गर्नुहोस्। अब हामीले रस्सीले माथि र तल सेक्युर गर्नु पर्यो। यो रस्सी बाँध्दाखेरि पनि हामीले ठ्याक्क यो पुरै माटोलाई पनि समात्ने गरेर हामीले रस्सी बाँध्नुपर्छ। ओके, गुड, काम त अब यति नै हो, लगभग सकियो। अब हामीले गर्नुपर्ने काम भनेको वेट गर्ने हो। अब हामीले यसमा न वाटरिङ गर्नुपर्छ न केही गर्नुपर्छ, अब हामीले यसलाई लेफ्ट मात्र गर्ने हो। र हाम्रो लगभग 1 मन्थको उमेर भएपछि, 1 मन्थ एज पछि चाहिँ यसमा चाहिँ रुटिङ आउन सुरु गर्छ। अब यो चाहिँ इयर लेयरिङ गरेको 1 महिनाभित्रमा राम्रोसँग यसमा जरा आइसकेको हुन्छ र योबाट बिस्तारै हजुरहरूले प्लास्टिक निकालेर हजुरहरूले यो इयर लेयर ब्रान्चलाई युज गर्न सक्नुहुन्छ। र यदि मैले आज भनेको यस जानकारी हजुरहरूलाई उपयुक्त लागेको छ भने कृपया यस भिडियोलाई लाइक गरिदिनु होला। हजुरहरूले इयर लेयरिङ गर्नुभएको छ या छैन कमेन्ट गरिदिनु होला र हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। हाम्रो देश हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।